Hi everyone, welcome to my YouTube channel. आज चाहिँ विक्रम सम्बत 2079 असार 15 गते रहेको छ, अर्थात दही चिउरा र आँप खाने दिन रहेको छ। र विशेष गरी यतिखेर तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यो काठमाडौँको भ्यू हो। यतिखेर म हाडी गाउँमा छु, काठमाडौँ स्थित। र विशेष चाहिँ आज नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रको 7 महाधिवेशन तथा 18 स्थापना दिवस भएको छ, त्यसै कार्यक्रमको लागि तयारी अवस्थामा छु। हुन त हिजो भर्खरै काठमाडौँ आइपुगेको हो म, विशेष हस्पिटलको काम पनि रहेको छ, भर्खरै ब्लड पनि दिएर आएकी छु। हस्पिटल सँगसँगै अधिवेशन पनि भ्याउने गरेर उपस्थित भएकी छु। विक्रम सम्बत 2039 सालमा स्थापना भएको मगर सङ्घको भातृ सङ्गठन रहेको छ नेपाल मगर सांस्कृतिक सङ्घ। र मैले चाहिँ यतिखेर नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति सर्लाहीको प्रतिनिधि बनेर उपस्थित भएकी छु आजको कार्यक्रममा। लगभग 12 बजेबाट कार्यक्रम सुरु हुन्छ, उपस्थित हुने बेला चाहिँ अहिले नै भएको छैन, ठ्याक्कै अहिले चाहिँ 11:30 भएको छ। अब एकछिनपछि म यहाँबाट नक्साल लिसोरा होटलमा रहेको छ कार्यक्रम, यहाँबाट समय एकैछिनमा पुगिन्छ यहाँबाट। र सबैजनालाई युट्युब च्यानलमा पनि स्वागत गर्न चाहन्छु, त्यहाँको क्लिपहरू पनि देखाउनेछु म तपाईँलाई। र कार्यक्रमको क्लिपहरू देखाउनुभन्दा पहिले यदि तपाईँ अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ एउटा प्रोमो कोड राखिदिन्छु, त्यो प्रोमो कोड युज गरेर अनलाइन गेमहरू खेल्न सक्नुहुनेछ। म तल डिस्क्रिप्सन पनि दिन्छु त्यो गेमको बारेमा, र एप्सको अलिकति लिङ्क पनि राखिदिन्छु। यतिखेर कार्यक्रमको बारेमा भ्यूहरू त एकछिनमा देखाउँदैछु, काठमाडौँको भ्यू हेर्नु होला। म यतिखेर मगर सांस्कृतिक सङ्घको विषयमा पनि अलिकति भन्न चाहन्छु। भाषा, लिपि, कला, साहित्य रहे जातीयताको अस्तित्व रहन्छ, जातीयताको अस्तित्व रहे मात्र राष्ट्रियताको अस्तित्व रहन्छ भन्ने मूल नाराको साथ स्थापना भएको मगर सङ्घको मूल उद्देश्य भनेकै मगरहरूको भाषा, लिपि, कला, संस्कृति, यसको संस्कारहरूलाई जगेर्ना गर्ने नै यसको मूल उद्देश्य हो। र आज त्यसै एउटा सङ्गठनको चाहिँ आज 7 महाधिवेशन तथा रहेको छ, त्यसैको झलकहरू म यहाँलाई छोटो छोटो रूपमा देखाउनेछु। आशा छ यहाँले मन पराउनु हुनेछ, मेरो क्यामेराको क्वालिटी राम्रै छैन, त्यही पनि यहाँलाई सानो सानो क्लिपहरू के भइरहेको छ जानकारी गराउन चाहे मैले। फाइनली म लिसेरा रिसेप्सन लिसेराको हलमा आइपुगिसकेकी छु, कार्यक्रम सुरु नै भएको छैन। हामीसँग रुकुम जिल्लाबाट प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ दुवैजना, उहाँहरू चाहिँ रुकुम जिल्लालाई प्रतिनिधित्व गरेर उपस्थित हुनुहुन्छ। कार्यक्रम सुरु हुन बाँकी नै छ, नेपाली समय जस्तै हल खाली छ पुरै अहिले। यो चाहिँ मिसरा रिसेप्सन हल को बाहिरको ठाउँ, यतिखेर मेरो हातमा मगर जातित्वलाई देखाउने यो रैया चुरा रहेको छ, हेर्न सक्नुहुन्छ रैया, यसलाई चाहिँ रैया भनिन्छ, यो मगर जातिको चुरा जसलाई चाहिँ हाम्रो भाषामा चाहिँ रैया भनिन्छ रैया। जुन हिसाबले कार्यक्रम आयोजना गरेर आइरहेको यहाँप्रति हामी अवगत गराउन चाहँदै यति बेला भने सम्पूर्ण सम्पूर्ण अतिथिहरू, त्यस्तै हाम्रो प्रतिनिधिहरू लगायत सम्पूर्ण ज्ञापन गरिसकेका छौँ, तथापि यहाँहरू स्वयं आफै गएर ग्रहण गर्नु कार्यक्रम हात्ति अनुरोध गर्दै त्यसपछि हाम्रो औपचारिक कार्यक्रम पनि वरिष्ठ कलाकार कविता आलुज्यू छु, अलिकति केही
रामहरि खपाकी मगरज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। आज 18 स्थापना दिवस मनाइरहेका हामी गौरव खानेका छौँ सम्पूर्ण कलाकार तर्फबाट कलाकारको तर्फबाट फेरि पनि हार्दिक मङ्गलमय शुभकामना सुरक्षित गरेको चाहन्छौँ। जोडदार पानी हुँदै धन्यवाद। आजको औपचारिक कार्यक्रमको उद्घाटन आगामी आजको प्रमुख अतिथि ज्ञानेन्द्र हिजो जस्तो लाग्छ यो संस्था चल्नेले 18 वर्ष पुगेर 19 प्रवेश हुँदैछ। यो पूर्ण जवान भइरहेको छ र यो अहिलेको अवस्थामा यो एकदम चञ्चलै पनि हुनुपर्ने हो। कोही कोही बेला भइरहेको पनि देखिन्छ। आजको यो उद्घाटन सत्रमा 18 स्थापना दिवसको अवसरमा केक काटेर भव्य सबैमा महासचिव सन्तोष रामज्यू, सचिव वसन्त प्रत्याशी थापा महज्यू, कोषाध्यक्ष धनप्रकाश सुन महज्यू, सहकोषाध्यक्ष शिला महज्यू अनि सदस्य नरेन्द्र महज्यू, सदस्य खर्क महज्यू अनि हाम्रो विमल थापा महज्यू अनि सदस्य पप्पु थापा महज्यू अनि त्यस्तै सदस्य मनिषा थापा महज्यू, सदस्य पूर्ण थापा महज्यू सुधा, सदस्य आदरणीय उपसंघका सभाकारज्यू राजेश थापा महज्यू सबै कार्यक्रममा बन्द सत्र
सुरु भएपछि कार्यक्रम सकिनको लागि अलि धेरै समय लाग्ने भएकोले मसँग समयको अभाव भएको कारणले म पुरै कार्यक्रम मैले चाहिँ कार्यक्रम सकाउन पाइन तथापि एउटा संस्थाले चाहिँ यो सातौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ नयाँ नेतृत्व पाएको छ सातौँ राष्ट्रिय महाधिवेशनबाट गायक दीपसागर थापा मगर दाईको नेतृत्वमा 41 सदस्यीय केन्द्रीय समिति सर्वसम्मत निर्वाचित हुनुभएको छ सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यो मेरो ब्लगबाट म पनि बिदा लिन चाहन्छु भिडियो मन पर्यो भने प्रोत्साहन स्वरूप कमेन्ट गरिदिनु होला यदि मन परेन भने पनि केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला र युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला यहाँहरूको मायाले मलाई अझ धेरै भिडियोहरू बनाउने प्रोत्साहन मिल्नेछ भन्दै अन्तिममा नवनिर्वाचित गायक दीपसागर दाईको यो भिडियो राख्दै बिदा लिन्छु हस्त नमस्ते बाबा